नमस्ते, म प्रशान्त। अनि आज चाहिँ हाम्रो फ्लाइट छ हामीहरूको लागि, दसैँको लागि भनेर है। बुनुमा मेरो के छ, बुनु ठिक छ। अनि यो ट्रलीले गर्दाखेरि लानै गाह्रो भइरहेछ क्या एउटा हातले। कति एउटा डाइलग पर्व नै भनेको होइन, हाम्रो डोमेस्टिकको लागि हो। अगाडि देखिपरिसक्नुभयो तपाईँहरूले। अनि 6:15 बजेको फ्लाइट हो, हामी 5:15 ठ्याक्कै आइदिएको छ टाइममै। भित्र गएर ए कता गयो ट्रली चेकिङ गरेर अहिले भेटौँला ल। अब त्यहाँ गएर सेक्युरिटी चेक सेक हुन्छ, भित्र जाने काम, त्यसपछि भेटौँला। हाम्रो ठम्बरको लागि चाहिँ काउन्टर खुलेको छ, तर अहिले नै भएको छ नि टाइम राखेको छ। त्यही भएर ठम्बरको लागि खुलिसकेको छ। अहिले त व्यापक छ है भित्र त, दसैँ लागेर हो होइन। अनि बाटो पनि दिइरहेको छ त, सबै ब्लक छ नि त, नेसनल इन्टरनेसनल प्यासेन्जरहरू भनेर आउँछ। हेलो, फ्लाइट पनि लाग्यो अब चाहिँ है। हाम्रो यताको वेदर एकदम खराब छ, यता त खुल्ला छ है। यहाँबाट फ्लाइट भयो भने कि बिचमा हाम्रो वेदर हेर्दै हुन्छ, एकदम कालो छ। कस्तो छ, एकदम कालो छ, डर लागेर मलाई चाहिँ। रिटर्न ब्याक भयौँ है, भएन बिचबाट फ्लाइट भएन वेदरले गर्दा। ऊ उडेर बिचमा गएर फर्क्यौँ हामी बिचमा गएर, के भन्ने अब केही केही समय अब होल्ड गर्ने भन्ने छ पुरा। अब के हुन्छ है, आधी घन्टा कुद्नु छ, आधी घन्टासम्म चेयर बस्नु, आधी घन्टा पछि फेरि फ्लाट हुने हो किन हुने थाहा छैन, आधी घन्टासम्म कुद्ने हो। हामी सबै ठाउँमा जति बसिरहेको छ वरिपरि नै, कतै गएको छैन। अब आधी घन्टा पछि के हुन्छ हेर्नु। कुरेको कुरै छ, कुरेको कुरै छ है। कति भयो, 11:30 भइसक्यो। हामी 7:30 यहाँ ल्यान्डिङ भएको थियो उताबाट आएर, कुरेको कुरेको छ। हल्का ज्वरो आइसक्यो है, हल्का ज्वरो नै आइसक्यो हामीलाई। के लागेको छ त, हेर त, बिहान 4 बजे उठेको, 4 बजे उठेर अहिले आयो, अनि त्यसपछि आएको ल्यान्डिङ राम्रो लागिरहेको छ। भोक लागेको छैन होइन, चिप्सहरू खायो उसले, पानीहरू खायो, भोक लागेको छैन। अब केही समयपछि थाहा हुन्छ भन्ने कुरा छ। उता पनि ठिक छ, यता पनि ठिक छ, बिचमा चाहिँ बिग्रियो हो क्या बाटो हाम्रो, मतलब बिचमा चाहिँ वेदर ठिक छैन क्या, त्यही भएर नगयो। लो यता गाइजहरू, आज त क्यान्सल भयो, क्यान्सल भएर घर फर्किँदैछ है। ट्याक्सीमा क्यान्सल भयो नि त, अनि फर्किएर आऊ। अब फेरि भोलितिर हुन्छ होला सायद डिले फ्लाइट, भोलि भेटौँला है त। ल जाउ तिमीलाई, अब फेरि भोलि भेटौँला ल। अर्को भयो भने आज त क्यान्सल पुऱ्यो, लास्टै क्यान्सल भयो। ल गुड मर्निङ, आज चाहिँ हाम्रो सेकेन्ड डे, कस्तो आएछ भनौँ, हाम्रो सेकेन्ड डे हो। ब्याग यसरी बोकिरहेको छ, आज ट्रलीले लिएन किनभने
यहीँ माथिकै उमा आएर चाहिँ ट्याक्सी यहाँसम्म माथि नै अनि चढी नलेको आज चाहिँ फ्लाइट होस् भन्ने काम बनाएको छ. आई होप हुनसक्छ आज चाहिँ डिले फ्लाइट हाम्रो होइन. अब भित्रै गएर भेटौँ भरेतिर. भित्रपट्टि है हामी आइसकेको छ. म काउन्टर खुल्या छ तर थाम्नको लागि चाहिँ खुल्या छैन. बिहानै भएर अलिक कम कम छ यात्रुहरूको चाप. ओइ बुझ्नु के छ पर खुलिरहेको छ. सोह्र भइसकेको छ. आजको चाहिँ हाम्रो फ्लाइट हुन लाग्यो. अब चाहिँ अनाउन्स भइरहेको छ गेट नम्बर 3 को लागि. आज चाहिँ स्योर जानु हामी कसैले रोक्न सक्दैन. ओके जान्छौँ जान्छौँ होइन जान्छौँ जान्छौँ. आज त कसले रोक्न सक्छ त सक्दैन होइन. एउटै कुराले रोक्छ अब यताले रोक्छ उताले रोकेर अब त उतै भेटौँ होला है त. अनाउन्स भइसक्यो गेट नम्बर 3 चाहिँ नेपाली नाचको उडिसक्यो. अब आज चाहिँ हुन्छ सकै उठाएन. फाइनल्ली हामी चाहिँ लानु भइसक्यौँ है सम्पर्कमा. यो ठुलो सङ्घर्षको कुरा आएको छ है. के भन्ने हो अनि अब बल्ल बल्ल आइपुग्यो. खुसी लागेको छ है. ठुलो सङ्घर्ष ठुलो सङ्घर्षपछि आयो नि त आयो यार. ल ह्याप्पी दसैँ है. ल ठुलो ह्याप्पी दसैँ. फुटाङ बजार आउनु कहिले. हुनुहुन्छ नमस्ते. नमस्ते हजुरबा. हो कस्तो हुनुहुन्छ? सन्त एकदम राम्रो. हजुर अङ्क के पाक्दो छ किचनमा? ए ल ठिक छ. उतातिर बस्छु होला. के सबै खाने हो? ए खाजा पानी नास्ता खाएर उकाल लाग्दैछौँ. हामी अघि आएको एयरपोर्ट यही हो. दसैँ लिएर गाउँ आउँदैछौँ अनि बाटोमा यस्तो छ बाटो चाहिँ दसैँ जाने बाटो. के भन्ने बाटो त खतरै छ. ल थामहरूको एयरपोर्ट यही हो. दसैँ लिएर हामी गाउँ जाँदैछौँ.
झोला भरि दसैँ छ दुईपट्टि नै. ओहो यस्तो उकालो छ नि है, पसिनै पसिना छ. अनि क्या गाह्रो भइरहेको छ, झन्डा अब पानी परेको छैन र घाम पनि लागेको छैन, शीतल छ. पानी परेर घाम लाग्यो भने त बिताउँछ नि होला यार. उसलाई चाहिँ त्यही भएर झन्डा नि गाह्रो भइरहेको छ. जान्छ है जान्छ, उस्तै होला. दसैँ बोकेर गाउँ हिँडेको गाह्रै भयो थिएँ. पानी पर्दै क्या हो यार, कुहिरो लागेको त पानी पर्दैन अरे. सानो सानो अरे, कसले धोक्रो खाल्छ हौ गाडीतिर यार. हामी गइरहेछौँ घरतिर, यहाँ एकदमै गर्मी भएर बसेको, भिजेर केही छैन है. ज्वरो आएको छ, अलिअलि ज्वरो आइरहेछ. ए भिन्दास छ, ल डाँडामा जमा बस्छ. कुहिरो लागेर केही छैन. स्कुल छ रेखाको, हामी केटा नानीहरूले बाख्रा बोकेर बोकेर बाख्रा बोकेर आउँदैछ. बाना लागेर त बिजोग छ यार, लाम काने रहेछ. यो त कृषिको रहेछ बुनु, यो त कृषिको हो, त स्टिकर हानेको. ए कहाँ लाने हो वस्तु बाख्रा, सोलढुङ्गातिर? कसको छोरी हो, रामकुमारको? ठुलो पो रहेछ त रामकुमार दाको छोरीहरू. ऊ चाहिँ ऊ चाहिँ युवराजको काँक्रावाली चाहिँ कति घरको हो यो? ल तिन घरको बाख्रा हो. ल ठिक छ, कति पर्छ बुनु? नौमा खसी बाख्रा सबै छ है, खसी बाख्रा सबै छ, खसी बाख्रा सबै जाउँ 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 जाउँ. दसैँ त भन्छ तर कत्रो ठुलो बर्खा लागेको यार. के मामा कटुस खोइन ए बाख्राको बर्कुला होइन? अब बर्ख सुरु रहेछ भएको छैन हो. यहाँ हाम्रो भाइ चाहिँ पसल हिँडेको, एउटा हिँडेको अरे यो स्याउ बिक्रीमा घरकै स्याउ. ए भाइ खोल्द एउटा खाउन, खोल्नु त मामा. पैसा लाग्छ फेरि एउटाको 50 रुपियाँ. ल दिउँ अब. सात स्याउ कति रुपियाँ कति छ? 200 हो. 200 रुपियाँ कति? यो चाहिँ हाम्रो अर्ग्यानिक होइन, गाउँ घरमा त्यस्तो ढक्किलो पनि बेच्नुपर्छ है भाइ. त ढक्किलो पल्लो वालामा अहिले त राम्रो स्याउ पुगेछ. उता राम्रो छ नि, मिठो छ, सानो खालको रहेछ है. दामी छ नि, सानो ठुलो मिलाइ मिलाइ छ नि त है. कति हाल्दा? 3 दादाउ ल. कति रुपियाँ दिनु? कति रुपियाँ दिनु? अब बुहानी हो, 100 रुपियाँ दिनु न. ए बाबा अहिले म त थान्छु ठुलो टिक्रा बनाउनु. ठिक हो, खाउँ न बिचरा, ठुलोको घाटो लाग्छ. लानु लानु मिलाएर म त खान्न भने घर लाग्छ. गाउँमा कोही पनि रहेन छ है, टिक्रा बनाउनु त खाने अरे. माथि छ घरमा आउनु न भनेको मैले. ल बुनु भ्याउँदिनँ त. लु कति पर्छ भाइ? कति पर्छ के भन्छ? अमिलो त हुन्छ त्यसै हो, गुलियो त चिनी र सकार मात्रै हुन्छ. त्यो चाहिँ बाहिर राखेर म त कसरी नाटेको. ए कस्तो हुन्छ त नि, यहाँ त ढकिलो पुगेको. कति रुपियाँ केजी भाइ? यो 200 हो, गाउँघरको अर्ग्यानिक. यहाँ हामीले केमिकल सेमिकल लगाएन खै. यहाँ छ नि, यो चाहिँ 1 किलो भन्छ क्या, 1 किलो टाक्क भाइ. बिक्री हुन्छ, दसैँ गर्दा बिक्री हुन्छ क्या? दसैँ आयो नि त बिक्री हुन्छ. यो हिजो त के भयो अरे? पासिङ गर्नु न. खाएको जस्तो छ क्या, जान्छ है. त्यो ऊ के त म चाहिँ अनि घरमा छु, घर आइसकेको. औ चिसो चिसो रहेछ गाउँमा चाहिँ, के भन्ने अब है, चिसो चिसो छ, खत्रो चिसो छ. सानो सानो थियो बिरुवा, ठुलो ठुलो भइसकेको छ घर छेउमा. अरे बिल्लीहरू कता गयो? घर आइपुगेको है, दसैँ लागिसकेको छ. अब छाउनु चाहिँ यता के मतलब, यसलाई डेन्डिङ पेन्डिङ गर्नु बाँकी छ. हाम्रो टिभीको एन्टेना खिया पर जस्तो देखिरहेको छु मैले.
क्या तो सही लगा रे तब बड़ी बाहरा कराया कराया कैसा ये वाला पुराना घर था हमरो दादू भाई के अरे मेन हमरो उतार पड़ी था कॉलेज वाली से तरह मामूले घर नजीक का सीटों से बंदरा यहाँ पर बाउंड भारी सा धन्य आ रहा है यो से लोकल धन्य है भाई खोरसानी है सा टमाटर फली रहा सा बेंटी आ रहा है खोरसानी का लोकल ही कुछ तो लोकल है रही सा अन्य यो पुराना घर में सा अभी ले बाहर पाली रहा सा क्या अपने बाहर आ रहा सा और जो बाहर खोल में भारी सा खेत में भारी सा अन्य जैसे के खोसी ना तो सही बड़ा लाए हमी बाहर घर में पाल सा क्या घर में उनसे आम चीज़ बाहर सी अन्य उतार पड़ी सा उड़ा कॉर्ड सवारी यारो मेरे मैं ऐसा पहुँच जाए स्पाली बार आगो तो सब भी मरे सा क्या छुट्टे मैं सब मरे ना मशीन मशीन सा देखने ना रही सा पहले उतर था मतलब ना छुट्टे बाउंड मारे सा तो हम मरे तो छुट्टो बार खरा कौन था आजा आजा सब मतलब गोरो सा बिजार दिन में तो काल तो बहन चला वो काम ले ठीक है सा कहीं चाहिए ना समस्या ये तो बुरो मार रहा है ये तो काले सुन रहे हैं रामर सुन रहे हैं तो फोटो के तो वही केटा हो कैसा केटा हो ये लाइक कैसा वही केटा केटो वही केटा